मान्छेको कल्पना भन्दा बिल्कुलै फरक एउटा विलक्षणको संसार। विश्वास गर्न नसकिने अद्भुत रहस्यमय घटनाहरू घट्ने संसार। मृत्युबाट जीवनमा परिवर्तन भएको संसार अनि असत्यमाथि सत्यको जित भएको संसार। पुनर्जीवन र आशाको संसार अनि सुन्दर परिकथाको संसार। यस्तै यस्तै थुप्रै उपनामले बोलाउन सकिने शानदार यादगार स्मृतिका कथाहरू समेटिएको आजको हाम्रो कहानी रहेको छ। नेपाली फिल्म एक्सप्लेनर प्रस्तुत गर्दछ द क्रोनिकल्स अफ नार्निया। कहानी बेलायतको एउटा सहरबाट सुरु हुन्छ। उक्त सहरमाथि थुप्रै जहाजी आक्रमणहरू भइरहेको थियो। तब एउटा घरको छालमा उभिरहेको एउटा केटोलाई देखाइन्छ। उक्त केटोको नाम एडमन्ड हुन्छ। एडमन्ड झ्यालबाट बाहिर हेर्दै थियो। तब पछाडिबाट उसकी आमा दौडदै आउँछिन् र उसलाई त्यहाँबाट तानेर हतार हतार झ्यालको पर्दा लगाउँछिन्। त्यहाँ एडमन्डको दाइ पनि आइपुग्छ। दाइको नाम पिटर हुन्छ। पिटर एडमन्डको हात समातेर त्यहाँबाट बाहिर भाग्छ। उनीहरूकी आमा पनि टर्च र कम्बल उठाएर उनीहरूकै पछि पछि बाहिरतिर भाग्छिन्। उता दोस्रो कोठामा एउटा सानी केटीलाई ओछ्यानमा पल्टिरहेकी देखाइन्छ। उक्त केटीको नाम लुसी हुन्छ। त्यहाँ लुसीकी ठुली दिदी अर्थात् सुजेन आउँछे र लुसीलाई त्यहाँबाट लिएर बाहिर भाग्छे। उनीहरू सबैजना भाग्दै घर नजिकैको एउटा तहखाना अर्थात् बेसमेन्टमा गएर लुक्न पुग्छन्। तब एडमन्ड आफ्नो बुवाको फोटो त घरमै छुटेछ भन्ने कुरा सम्झन्छ र त्यो फोटो लिनलाई फेरि घरतिर जान खोज्छ। आमा एडमन्डलाई रोक्न खोज्छिन् तर एडमन्ड आमाको कुरै सुन्दैन। त्यसैले पिटर पनि एडमन्डको पछि पछि दौडन्छ। जसै उनीहरू घरभित्र पुग्छन् त्यहाँ घर छेउमा एउटा ठुलो बम विस्फोट हुन्छ। उनीहरू भुइँमा पछारिन्छन् अनि जसोतसो आफ्नो बुवाको फोटो लिएर उनीहरू फेरि त्यही तहखानामा फर्किन्छन्। तब पिटर, होइन तिमी कहिले आफूभन्दा ठुलोले भनेको कुरा मान्न सिक्छौ भनेर एडमन्डलाई गाली गर्छ। तब आमा एडमन्डलाई अँगालो हाल्नुहुन्छ अनि पिटर त्यहाँको ढोका थुन्छ र त्यहाँ पुरै अन्धकार हुन्छ। अर्को दिन पिटर, एडमन्ड, सुजेन र लुसी आमासँग रेल स्टेसनमा उभिएको देखाइन्छ। त्यहाँ लगभग पुरै सहरका सबै मान्छेहरू जम्मा भएका थिए। उनीहरू सबै आफ्ना बच्चाहरूलाई त्यो सहर बाहिर कतै सुरक्षित ठाउँमा पठाउँदै थिए कारण त्यहाँ युद्ध चलिरहेको थियो। आमा दुखित हुँदै चारैजनालाई ट्रेनमा चढाउनुहुन्छ। तब ट्रेन गुड्न सुरु हुन्छ र केही समयपछि कुनै अज्ञात स्टेसनमा यी चारैजना भाइ बहिनी ओर्लन्छन्। तब सुजेन भन्छे, हामी आउँछौँ भन्ने प्रोफेसरलाई थाहा थियो भने हामीलाई लिन अहिलेसम्म पनि किन कोही नआएको? त्यतिकैमा एउटी महिला टाँगा चढेर उनीहरू नजिक आउँछे। तब उक्त महिला आफ्नो नाम मिस ब्रिगेडी भएको बताउँछे। मिस ब्रिगेडी चारैजनालाई लिएर आफ्नो घर अर्थात् प्रोफेसर भए कहाँ जान लाग्छे। प्रोफेसरको घर अत्यन्तै ठुलो थियो। ब्रिगेडी सबैजनालाई सम्झाउँछे, प्रोफेसरलाई हो हल्ला गरेको पटक्कै मन पर्दैन, त्यसैले तिमीहरू कति पनि हल्ला नगर्नु है। अनि यहाँ कुनै पनि किसिमको कुरा पनि नचुनु ल। यहाँ बस्ने हो भने सबैले यी नियमहरू मान्नुपर्छ नि। यसरी ऊ सबै बच्चाहरूलाई भन्छे अनि सबै बच्चाहरू आफ्नो कोठामा जान्छन्। उनीहरू के जाति गरेर समय कटाउँदै गरेका हुन्छन्। तब लुसी लुकामारी खेलौँ भन्छे। पिटर सबैलाई लुक्न लगाउँछ र सुजेन, एडमन्ड र लुसी कुद्दै लुक्न जान्छन्। लुसी लुक्ने ठाउँ खोज्दै एउटा कोठा गर्दै खाली कोठामा पुग्छे। ऊ देख्छे त्यति ठुलो कोठामा केवल एउटा दराज मात्र थियो। त्यसलाई सेतो रङको लुगाले छोपिएको हुन्छ। त्यतिकैमा त्यो कोठा बाहिर केही हिँडे जस्तो आवाज आउँछ। लुसीलाई दाजु पिटर आफूलाई पक्रन आएको हो जस्तो लाग्छ। त्यसैले हतारमा ऊ त्यो दराज खोल्छे र त्यहाँभित्र लुक्नलाई छिर्छे। ऊ देख्छे दराजभित्र थुप्रै बाक्ला न्याना लुगाहरू राखिएका थिए। ऊ ती कपडाभित्र लुक्न अझै भित्र जान्छे तर उसको हातले केही सल्लाहका पातहरूलाई छुन पुग्छ र ऊ जसै पछाडि फर्केर हेर्छे ऊ त अचम्म हुन्छे किनकि उसको आँखा अघि हिउँले ढाकिएको एउटा विशाल जङ्गल पो हुन्छ। त्यहाँ चौतर्फी केवल हिउँै हिउँ मात्र थियो। अनि फेरि ऊ दराजतिर हेर्छे तर फेरि ऊ दराजतिर नगएर जङ्गलतिरै अघि पो बढ्छे।
किनकि त्यहाँ झर्दै गरेका हिउँहरूबाट ऊ आकर्षित भएकी हुन्छे। ऊ अलिपर एउटा प्रकाश स्तम्भ देख्छे जसको टुप्पोमा एउटा बत्ती बलिरहेको थियो। त्यतिकैमा ऊ कसैको हिँडाएको आहट सुन्छे। जसै ऊ पछाडि फर्केर हेर्छे ऊ अतालिन्छे, किनकि त्यहाँ एउटा यस्तो मान्छे थियो जसको शरीरको माथिको भाग त मान्छेको जस्तो हुन्छ, तर तलपट्टिको भाग भने अर्थात् खुट्टा चाहिँ हरिणको जस्तो थियो। साथै कान पनि अनौठा लामा लामा थिए। ऊ एउटा फन हुन्छ। उनीहरू दुवै एकअर्कालाई देखेर डराउँछन् अनि झटपट लुक्छन्। त्यसपछि केही बेरमा लुसी लुकेको ठाउँबाट बिस्तारै निस्कन्छे र त्यो फनको हातबाट खसेको केही सामान उठाएर उसैलाई दिन लाग्छे। फन सुरुमा त लुसीबाट लुकेको हुन्छ, तर फेरि डराई डराई लुसीको सामु आएर त्यो सामान लिन्छ। लुसी उसलाई सोध्छे, तपाईँ को हो? फन भन्छ, म एउटा फन हुँ। तब ऊ लुसीलाई सोध्छ, तिमी चाहिँ को हौ? कि तिमी पुड्की केटी हौ? लुसी भन्छे, होइन, म पुड्की केटी होइन, म त बरु आफ्नो कक्षामा सबैभन्दा अग्ली पो छु त। फन भन्छ, के तिमी मान्छे हौ? लुसी भन्छे, हजुर, म एउटा मान्छे हुँ। तब फन भन्छ, अनि तिमी यहाँसम्म कसरी आयो? तब लुसी आफू त्यहाँ कसरी आइपुगेको भन्ने सबै कुरा फनलाई बताउँछे। तब फेरि फन भन्छ, कि त्यो दराज नार्नियामा छ? लुसी अचम्म मान्दै सोध्छे, नार्निया? के हो नार्निया भनेको? फन भन्छ, तिमी अहिले उभिएको ठाउँ नै नार्निया हो। ऊ भन्छ, यो खम्बादेखि लिएर प्यारावेलको महलसम्म समस्त स्थान नार्निया हो। ऊ भन्छ, मेरो नाम टमनस हो। अनि लुसी आफ्नो नाम लुसी हो भनेर भन्छे र उसँग हात मिलाउँछे। त्यसपछि उनीहरू बिचमा मित्रता हुन्छ। तब टमनस लुसीलाई आफ्नो घरमा चिया पिउनका निम्ति डाक्छ। हुन त लुसी उसँग जान चाहन्नथी, त्यसैले सुरुमा त अन्कन आउँछे, तर फनको निरन्तरको अनुरोधमा ऊ फनको घर फनसँगै जानको निम्ति तयार हुन्छे। घरमा फन लुसीलाई तातो चिया र खाजा खुवाउँछ। उनीहरू अगेनाको छेउमा बसेका हुन्छन्। टमनस भन्छ, यहाँ आजभोलि सधैँ हिउँ मात्रै परिरहन्छ, तर कहिले पनि क्रिसमस चाहिँ हुँदैन। तिमीलाई यहाँको गर्मी मौसम एकदमै मनपर्नेछ। तिमीलाई थाहा छ, हामी सबै फनहरू एउटा धुनमा परिहरूसँग रातभरि नाच्छौँ नि। के तिमी त्यो धुन सुन्न चाहन्छौ? त्यसपछि टमनस धुन बजाउन थाल्छ। लुसी आगोमा केही मान्छेहरू नाच्दै गरेको जस्तो आकृति देख्छे। त्यसपछि लुसी त्यो मुरलीको धुनले लट्ठिएर बेहोस हुन्छे। केही बेरपछि उसको आँखा खुल्दा त्यो फन कुनामा बसिरहेको ऊ देख्छे। ऊ भन्छे, अब म जान्छु है। तब फन त रुन पो लाग्छ र भन्छ, अब त धेरै ढिलो भइसक्यो। यहाँ एउटा सेतो बोक्सी बस्छे र उसैले गर्दा यहाँ सधैँ हिउँ मात्र परेको। र त्यसपछि बोक्सीले आदेश दिएकी छे, यदि जङ्गलमा कुनै मान्छे बाटो बिराएको भड्किएको देखियो भने उसलाई खबर गर्नुपर्छ। तब लुसी भन्छे, मिस्टर टमनस, हजुर त्यस्तो गर्नुहुन्न नि है, हजुर त मेरो साथी हो नि। यो सुनेर टमनस लुसीलाई दौडाउँदै त्यही बत्ती भएको स्तम्भ लिएर ल्याउँछ र भन्छ, जाऊ, फिर्ता जाऊ। तब लुसी त्यही दराजमा आउँछे। फर्केर आएर ऊ आफ्ना दाइ दिदीहरूलाई सारा कुरा सुनाउँछे, तर उसको कुरालाई कसैले पनि पत्याउँदैन। लुसी सबैलाई आफ्नो कुरा प्रमाणित गर्नका निम्ति त्यही दराज भएकोमा लैजान्छे, तर यो पटक कसैले पनि त्यो अघिको जङ्गललाई देख्दैन। यो कुराले लुसीलाई एकदमै नराम्रो लाग्छ। ऊ आफ्नो कोठामा जान्छे। राति अचानक लुसीका आँखा खुल्छन् र ऊ त्यही जङ्गलको बारेमा सोच्न थाल्छे। ऊ चुपचाप त्यही दराज भएको कोठातिर जान्छे। ऊ हिँडेर त्यसरी गइरहेको उसको दाइ एडमन्डले देख्छ र उसको पछि पछि पछ्याउँदै एडमन्ड पनि आउँछ। लुसी त्यो कोठाको दराजलाई खोलेर फेरि जङ्गलमा जान्छे र एडमन्ड पनि लुसीको पछि पछि नै आइरहेको थियो। ऊ पनि दराजभित्र छिर्छ र अर्कोपट्टि त्यही अद्भुत रहस्यमय जङ्गलमा ऊ पुग्छ। ऊ वरपर लुसीलाई बोलाउँछ, तर त्यत्तिकैमा केही जनावरहरूको खुट्टाको आवाज सुन्छ। जसै ऊ फर्केर हेर्छ, ऊ देख्छ ऊ भएतिर एउटा टाँगा आइरहेको हुन्छ। ऊ आफूलाई सम्हाल्न नसक्ने हिउँमा बजारिन्छ। त्यो टाँगा ऊ भएनेर आएर रोकिन्छ। त्यहाँबाट एउटा पुड्के मान्छे उत्रेर उतर्फ आउँछ र उसलाई चक्कुले प्रहार गर्ने लागेको हुन्छ। त्यतिकैमा एउटी महिलाको आवाज आउँछ, पर्खी। तब त्यो पुड्के मान्छे रोकिन्छ। त्यो आइमाई नार्नियाकी रानी अर्थात् त्यही सेतो बोक्सी यानि कि व्हाइट विच हुन्छे, जसको बारेमा अघि केही समय अगाडि टमनसले लुसीलाई बताएको थियो। ऊ एडमन्डलाई सोध्छे, तिमी यहाँ कसरी आयो? र एडमन्ड भन्छ, मलाई के थाहा, तर मभन्दा अगाडि मेरी बहिनी यहाँ आएकी थिए र कुनै फनसँग भेटेकी थिए। सायद उसको नाम टमनस थियो। बोक्सी सबै कुरा एडमन्डबाट सुनेर अचानक चेपारे घसेर बोल्न थाल्छे। तिमीहरू कति भाइ बहिनी छौ? ऊ भन्छ, 4 जना। बोक्सी एडमन्डलाई आफू नजिक टाँगामा राख्छे।
आफ्नो जादुले त्यहाँ तातो तातो चिया उब्जाएर एडमन्डलाई पिउन दिन्छ र एडमन्ड त बोक्सीको जादु देखेर मक्कै पर्छ। एडमन्ड भन्छ, के तपाईँ मेरो लागि जादुले मिठाई बनाउन सक्नुहुन्छ? बोक्सी भन्छ, यस। तब ऊ जादुले मिठाईहरू बनाउँछ र उसलाई दिन्छे। अनि ऊ एडमन्डलाई आफ्ना कुरामा बहकाउँछे, फकाउँछे, फुस्लाउँछे। ऊ भन्छे, मेरो कोही सन्तानहरू छैन, त्यसैले तिमी नै मेरो राज्यको उत्तराधिकारी बनाउला। एडमन्ड पनि उसको कुरा पत्याउँछ। बोक्सी भन्छे, तिमी आफ्नो बाँकी दाई दिदी र बहिनीलाई यहाँ लिएर आउनु है। तब ऊ एडमन्डलाई 2 पहाडहरूको बिचमा भएको टाढाको आफ्नो प्यारावेलको महल देखाउँछे। त्यसपछि ऊ त्यहाँबाट जान्छे। एडमन्डको बानी आफ्ना दाई दिदी र बहिनीको भन्दा बिल्कुलै फरक थियो। ऊ सधैँ सबैसँग बाज्ने, मुखमुखे लाग्ने, जिद्दी, घमण्डी, रिसा स्वभावको र एकल काटे प्रवृत्तिको थियो। साथै ऊ लालची पनि थियो। त्यसैले ऊ बोक्सीको प्रलोभनमा परेको हुन्छ। त्यतिकैमा लुसी त्यहाँ आइपुग्छे। ऊ आफ्नो भाइलाई देखेर खुसी हुन्छ अनि त्यहाँकी रानी त्यो बोक्सीको बारेमा पनि भन्छे, त्यो त एकदमै दुष्ट रानी हो। तब उनीहरू पुनः आफ्नो घर आउँछन्। आफूसँग एडमन्ड पनि साथै गएकोले अब आफ्ना दाई दिदीले आफूमाथि विश्वास गर्लान् भनेर लुसीले सोचेकी हुन्छे। त्यसैले ऊ खुसी भएर ऊ पिटर कहाँ गएर भन्छे, त्यो ठाउँ साँच्चीकैको ठाउँ हो, एडमन्ड पनि मसँगै गएको थियो। तब पिटर र सुजेन हो भनेर एडमन्डलाई सोध्छन्। तब एडमन्ड भन्छ, खै आजभोलिका बच्चाहरू झुट बोलेर बाहना बनाउन कहिले पो छोड्छन् कोनी। यसरी ऊ लुसीलाई झुटो तुल्याउँछ। लुसी दुःखी भएर त्यहाँबाट जान्छे। भर्याङमा ऊ प्रोफेसरसँग ठोकिन्छे अनि अङ्गालो हालेर रुन थाल्छे। तब मिस ब्रिगेडी हल्ला सुनेर बाहिर आउँछे अनि प्रोफेसर लुसीलाई ब्रिगेडीसँग हट चकलेट खान पठाउँछन्। प्रोफेसर सुजेन र पिटर कहाँ जान्छन् र सुजेन भन्छे, सायद लुसी डराएकी छे, त्यसैले त उसलाई कोठाभित्र राखेको दराजमा जङ्गल छ भन्ने लाग्छ। उनीहरूको कुरा सुनेर प्रोफेसर उनीहरूलाई भन्छन्, ऊ तिमीहरूकी बहिनी हो, तिमीहरूले उसको कुरा पत्याइदिनुपर्छ नि। अर्को दृश्यमा उनीहरू 4 जना आँगनमा क्रिकेट खेलिरहेका हुन्छन्। उनीहरूको बल उडेर झ्यालमा जान्छ र त्यहाँको सिसा नमजाले फुट्छ। त्यसैले उनीहरू मिस ब्रिगेडीदेखि डराएर हडबडीमा लुक्नको लागि घरमाथि भाग्छन् अनि त्यही खाली कोठामा पुग्छन् जहाँ त्यहाँ दराज राखिएको थियो। दराज खोलेर उनीहरू त्यहाँभित्र छिर्छन् अनि ठेलमठेल गर्दा गर्दै अन्तत त्यो जादुमयी संसार विलक्षणको नार्नियामा पुग्छन्। पिटर र सुजनलाई आफ्नो आँखामा विश्वासै लागेको हुँदैन। बल्ल उनीहरूले लुसीले साँचो बोलेकी रहेछ भन्ने कुरा थाहा पाए। त्यसैले उनीहरू लुसीसँग माफी माग्छन्। तब सुजेन फर्केर जाउँ भन्छे, तर एडमन्ड भने फिर्ता जान चाहँदैन थियो किनकि उसको मनमा लोभ थियो। ऊ बोक्सी भए कहाँ जान चाहन्थ्यो र आफ्ना दाई दिदी र बहिनीलाई पनि सँगै लिएर जान चाहन्थ्यो। त्यसैले ऊ बहाना बनाउँदै भन्छ, हामी जङ्गलमा नै घुमौँ न है। तब पिटर भन्छ, लुसी हामीभन्दा अगाडि यहाँ आइसकेकोले हामी उसको पछि पछि जाउँ। तब लुसी सबैलाई मिस्टर टम्नससँग भेट गराउन लिएर जान्छे। तर घर पुग्दा त्यहाँ टम्नस हुँदैन, बरु भित्तामा एउटा राजाज्ञाको सूचना टालिएको हुन्छ। टम्नसलाई नार्नियाकी रानी जेडिजको विरुद्ध विश्वासघात गरेको अभियोग छ। उसले मान्छेहरूसँग मित्रता गर्यो, उनीहरूलाई बचायो, त्यसैले उसलाई गिरफ्तार गरिन्छ। तब सुजन भन्छे, अब त हामी यहाँबाट निस्किनै पर्छ। तर लुसी भन्छे, हामीले मिस्टर टम्नसलाई सहयोग गर्नुपर्छ। सुजन भन्छे, मान्छेलाई भेटेकोले गर्दा नै त उसलाई सजाय दिएको हो। लुसी भन्छे, त्यो मान्छे म नै त हो। तब एडमन्ड भन्छ, टम्नस एउटा अपराधी हो। तब उनीहरू झाडी पछाडिबाट कोही हिँडेको जस्तो आवाज सुन्छन्। उनीहरू सबै डराउँछन्। त्यतिकैमा उनीहरू सामु एउटा मुसा आउँछ। मुसा लुसीको हातमा लुसीले टम्नसलाई दिएको रुमाल थमाइदिन्छ। ऊ ती 4 जनालाई आफ्नो घर लिएर जान्छ। त्यो मुसा मान्छेहरू जस्तै बोल्न पनि सक्थ्यो। ऊ उनीहरूलाई एउटा 1000औं वर्ष पूर्व गरिएको अगमबाडीबारे बताउँछ। उक्त अगमबाडी अर्थात् भविष्यवाणीमा ती 4 जनाले नार्नियालाई ती क्रूर जादुगर्नी बोक्सीबाट छुटकारा दिलाउनेछन् भनेर लेखिएको हुन्छ। मुसा उनीहरूलाई एजलनको बारेमा पनि बताउँछ। एजलन नै नार्नियाको साँचो राजा हो। ऊ तिमीहरूलाई शिलापाटी अर्थात् स्टोन टेबलमा प्रतीक्षा गरेर बसिरहेको छ भन्छ। 4 जना एजलन को हो र यो सबै के भइरहेको छ भनेर सोध्छन्। त्यो मुसा उनीहरूलाई सबै कुरा भन्छ। उनीहरू त्यहाँ आउन टम्नसको गिरफ्तारी र सुराकी प्रहरीहरू यी सबै तिमीहरूकै कारण भइरहेको छ। तब मुसाकी श्रीमती भन्छे, धेरै वर्ष पहिले यहाँ एउटा भविष्यवाणी गरिएको थियो र त्यहाँ आदमका 2 जना छोरा र हब्बाकी 2 जना छोरी सेतो बोक्सीलाई जितेर नार्नियामा शान्ति स्थापित गर्नेछन् भनेर भविष्यवाणी गरिएको छ। एजलान तपाईँहरूको सेना तयार गर्दैछन्। तब पिटर भन्छ, सायद यहाँहरूलाई भ्रम भएको छ। उनीहरू त्यो ठाउँ छोडेर जान लाग्छन्। तर लुसीले आफ्ना दाजु दिदीलाई भन्छन्, यी मान्छेहरू ठिकै भन्दैछन्, हामीले टम्नसलाई सहयोग गर्नै पर्छ। तर पिटरले लुसीलाई भन्छ, हामी केही गर्न सक्दैनौँ, अब हामीले घर जानुपर्छ।
अनि पिटरले आफ्नो भाइ एडमन्डलाई बोलाउँछ, तर एडमन्ड त्यहाँ हुँदैन किनकि ऊ सेती बोक्सीको दरबारतर्फ गइसकेको हुन्छ। अनि त्यहाँ मुसाले उनीहरू सबैलाई महलतर्फ लैजान्छ अनि उनीहरूले देख्छन् कि एडमन्ड महलभित्र गइरहेको हुन्छ। लुसीले एडमन्डलाई बोलाउँछ, तर मुसाले उनीहरूलाई भन्छ शत्रुहरूले सुन्छन् त्यसैले नबोल। पिटर आफ्नो भाइलाई बचाउन अगाडि जान खोज्छ, तर मुसाले उसलाई रोक्छ र भन्छ यो सेतो बोक्सीको चाल हो र यदि तिमीहरू त्यहाँ गयौ भने सबै मारिनेछौ। त्यसैले अब एडमन्डलाई बचाउन सकिने एकै मात्र उपाय छ र त्यो उपाय नै एजरनलाई उसले नै तिम्रो भाइलाई बचाउन सक्छ। त्यसैले अब एडमन्डलाई बचाउन सकिने एउटै मात्र उपाय छ र त्यो उपाय नै एजलन हो। उसले नै मात्र तिम्रो भाइलाई बचाउन सक्छ। अर्कोतर्फ एडमन्ड महलभित्र पुगेर हेर्छ, त्यहाँ ठुला ठुला मूर्तिहरू राखिएका हुन्छन् र त्यो हेर्दा लाग्थ्यो सबै सेनाहरूलाई कसैले ढुङ्गाको मूर्ति बनाइदिएको जस्तै। त्यति नै बेला उसको खुट्टाले एउटा बुवासोलाई टेक्छ र बुवासोले उसलाई भुइँमा लडाइदिन्छ। बुवासो सोध्छ त को होस्? एडमन्डले बुवासोलाई भन्छ म रानीलाई भेट्न आएको, रानीले मलाई बोलाउनु भएको हो र म आदमको छोरा हुँ। यो कुरा सुनेर बुवासो पछि हट्छ र एडमन्डलाई रानी अर्थात् सेती बोक्सी भएको ठाउँमा लगेर जान्छ र सेती बोक्सी एडमन्डलाई एक्लै देखेर चिच्याउँदै कराउँदै सोचे तैँले आफ्नो दाजुभाइ र बहिनीलाई यहाँ किन नल्याएको? एडमन्ड डराउँछ र भन्छ मैले उनीहरूलाई यहाँ लिएर आउन प्रयास गरेको थिएँ, तर उनीहरू आएनन् र उनीहरू यति बेला बिबर अर्थात् ठुलो मुसाको घरमा छन्। यो कुरा सुनेर सेती बोक्सीको रिस केही बेरको निम्ति कम हुन्छ र ऊ भन्छ त यहाँ आउनु बेफाइदा भएन। त्यसपछि सेती बोक्सीले आफ्ना बुवासाहरूलाई बिबरको घर एडमन्डको दाजु दिदी र बहिनीलाई मार्नको निम्ति पठाउँछ र एडमन्डलाई कैद गर्छ। एडमन्डका दाजु दिदी र बहिनी बिबरको घरमा हुन्छ र त्यहाँबाट भाग्ने तयारी गर्दै हुन्छन्। तब त्यति नै बेला सबै बुवासाहरू त्यहाँ आइपुग्छन् अनि बिबरलाई थाहा हुन्छ कि सेती बोक्सीका बुवासाहरू बाहिर उनीहरू सबैलाई मार्न आएका छन्। त्यसैले त्यहाँ एउटा गुप्त बाटो अर्थात् सुरुङ हुन्छ अनि बिबर र त्यहाँ भएका सम्पूर्ण त्यो गुप्त बाटोबाट बाहिर भाग्छन्। अनि जब उनीहरूको घरमा बुवासाहरू पस्छन् तब त्यहाँ कोही पनि हुँदैन, तर बुवासोहरूले थाहा पाउँछन् कि त्यहाँ भएका सबै सुरुङहरूबाट उनीहरू भागिसके भनेर। अनि जब उनीहरू उक्त सुरुङबाट बिबर र अन्य सबै बाहिर निस्कन्छन् त्यहाँ उनीहरूले एउटी फ्याउरीलाई देख्छन् र उक्त फ्याउरीले उनीहरूलाई सहयोग गर्छ। उक्त फ्याउरी भन्छ तिमीहरू सबै रुखमा चढ किनकि उनीहरूलाई मार्न बुवासाहरू आइरहेका थिए। त्यसपछि पिटर र उनका बहिनीहरू लगायत सबै रुखमा चढ्छन्। त्यो फ्याउरी रुखको मुनि उभिन्छ। त्यही बेला त्यहाँ बुवासाहरू आउँछन् र उक्त फ्याउरीमाथि आक्रमण गर्न खोज्छन्। कहाँ छन् ती मान्छेहरू? कहाँ छन् ती मान्छेका बच्चाहरू? उक्त फ्याउरीले ती बुवासाहरूलाई ढाँटेर भन्छ कि तिनीहरू त उत्तर दिशातर्फ गएका छन्। यो सुनेर सबै बुवासाहरू उत्तर दिशातर्फ लाग्छन्। त्यहाँ एउटा फ्याउरी घाइते भएकी हुन्छ, तापनि ऊ त्यहाँबाट एजलोनको लागि मैले अरूलाई नि जम्मा गर्नुपर्छ भन्दै जान्छ। अनि अर्कोतर्फ त्यहाँ एडमन्डलाई बन्दी बनाइएको हुन्छ। त्यहाँ टमनस पनि बन्दी अवस्थामा हुन्छ र त्यहाँ दुईजना एक आपसमा कुरा गर्छन्। त्यही समय दुवैले कोही आइरहेको गोडाको आवाज सुन्छन् र त्यो आवाज सेती बोक्सीको गोडाको आवाज हुन्छ। उक्त बोक्सी एडमन्डको अगाडि आएर उसलाई घाँटीमा समात्दै भन्छ हामीले सबैतिर खोज्यौँ तर तेरो सानो परिवार कतै भेटिएन, त्यसैले अब त मेरो केही कामको रहेनस् भन्दै उसलाई मार्न आफ्नो तरबार झिक्छे। अनि एडमन्ड डराउँछ र भन्छ बिबरले केही एजलन भन्ने मान्छेको बारेमा नाम लिएको थियो। यो कुरा सुन्ने बित्तिकै बोक्सी अचम्ममा पर्सेर एडमन्डसँग उक्त ठाउँको ठेगाना सोध्छे जहाँ बिबर र अन्य सबै जान लागेका हुन्छन्। तर एडमन्डले भन्छ मलाई थाहा छैन, म त्यहाँबाट पहिले निस्किसकेको थिएँ किनकि मलाई तपाईँसँग भेट्नु थियो। यो सुनिसकेपछि बोक्सीले टमनसलाई हेर्दै भन्छ तँलाई थाहा छ त यहाँ किन छस्? टमनस भन्छ थाहा छ किनकि मेरो उद्देश्य नै नार्नियालाई स्वतन्त्र गराउनु हो। तर बोक्सी भन्छ होइन, किनकि तेरो बारेमा मलाई एडमन्डले सूचना दिएको थियो, त्यो पनि केवल एउटा चक्लेटको लागि। यो सुनेर टमनसले बडो आश्चर्यका साथ एडमन्डलाई हेर्छ अनि एडमन्ड लाजले आफ्नो नजर झुकाउँछ। अर्कोतर्फ यो देखाइन्छ कि बिबर सबैलाई लिएर एजलन भएतर्फ गइरहेको हुन्छ। उनीहरूको पछाडि एउटा टाँगो आइरहेको आवाज सुन्छन् र उनीहरूलाई लाग्छ कि त्यो बोक्सीको टाँगोको आवाज हो। त्यसैले उनीहरू एउटा सानो गुफाको मुनि लुक्छन् र यो टाँगो उक्त गुफाको माथि आएर रोकिन्छ। केही बेरपछि बिबर बाहिर निस्कन्छ र सबैलाई बाहिर आउन भन्छ। सबैजना बाहिर निस्कन्छन्। उनीहरू देख्छन् त्यहाँ सान्टा क्लज आएका हुन्छन्।
सान्टा क्लज भन्छन्, तिमीहरू सबै आएकाले सेती बोक्सीको शक्ति पनि कमजोर हुँदै गएको छ। त्यसपछि सान्टा क्लज पिटर, लुसी र सुजेनलाई केही उपहारहरू दिन्छन्। ती उपहारहरू युद्धमा काम लाग्ने हतियारहरू जस्तै थिए। साथै सान्टा क्लज लुसीलाई एउटा औषधि पनि दिन्छन्। त्यो औषधि लगाएपछि जुनसुकै घाउ पनि निको हुने हुन्थ्यो। त्यसपछि उनी सुजेनलाई सानो औजार दिन्छन् अनि भन्छन्, तिमी जहिले जुनसुकै अवस्थामा पनि समस्यामा पर्छौ नि, तब तिमीले यो बजाउनु अनि तब तिमी भएका सहयोग आइपुग्नेछ। साथै उनी पिटरलाई एउटा तरबार पनि दिन्छन् र भन्छन्, युद्धमा यो तिम्रो काम लाग्नेछ। उनी भन्छन्, जाडोहरू सकिने लागेको छ। त्यसपछि उनी आफ्नो बाटो लाग्छन्। बाटोमा सेती बोक्सीका फ्याउराहरूले उनीहरूको खेदो गर्छन्, तर उनीहरू आफ्नो बुद्धि प्रयोग गरेर यो अप्ठ्यारोको सामना गर्छन् र त्यहाँबाट बचेर निस्कन्छन्। उनीहरूको आगमनले हिमपातपूर्ण जङ्गलबाट बिस्तारै हिउँ पग्लन थालेको हुन्छ। फुलहरू थोरै थोरै फुल्न थालेका छन्। त्यहाँ सेती बोक्सी र उसको दल नदी किनारमा आइपुग्छन्। उनीहरू त्यहाँ त्यो स्याललाई पनि पक्रन्छन् जसले उनीहरूलाई बाटो देखाइदिएको थियो। लुसी र बाँकी बच्चाहरूलाई सहयोग गरेको थियो। सेती बोक्सी त्यो स्याललाई मार्न लागि कि के हुन्छ, एडमन्ड बिचैमा आउँछ र भन्छ, बिबरले हामीलाई शिलापाटी स्टोन टेबलको बारेमा केही भनेको थियो र एजलनले आफ्नो केही सेनाहरू तयार गर्दैछ भन्ने कुरा पनि भनेको थियो। यो सुनेर सेती बोक्सी केही चिन्तित हुन्छ र स्याललाई ढुङ्गाको बनाइदिन्छ। तब आफ्ना फ्याउराहरूलाई भन्छ, जाऊ सबैलाई भेला गर। यदि एजलनले युद्ध नै गर्न खोजेको भने हामी युद्धको जवाफ युद्धले नै दिन्छौँ। उता सुजेन, पिटर र लुसी, बिबर सबै एजलन भए कहाँ पुग्छन्। उनीहरू पाल बाहिर बसेको मान्छेलाई भन्छन्, हामी एजलनलाई भेट्न आएका हौँ। तब भित्रबाट एउटा अजङ्गको सिंह निस्केर आउँछ। एजलन वास्तवमा एउटा सिंह थियो। सबैले उसलाई घुँडा टेकेर निहुरेर दण्डवत गर्छन्। एजलन लुसी, पिटर र सुजेनलाई स्वागत गर्छ। तर जब उनीहरूको अर्को भाइ अर्थात् एडमन्डको बारेमा सोध्छ, तब उनीहरू भन्छन्, हाम्रो भाइ सेती बोक्सीको कब्जामा छ। त्यसपछि एजलन पिटरलाई एउटा पहाडको टाकुरामा लैजान्छ र टाढामा एउटा महल देखाउँदै ऊ भन्छ, तिम्रो अघि प्यारावेलको महल छ। त्यहाँ 4 सिंहासनहरू छन् जसमध्ये एकमा तिमी बस्नेछौ, राजा बन्नेछौ। के तिमीलाई अगमबाडीमाथि कुनै शङ्का छ? पिटर भन्छ, छैन, तर सायद म त्यो मान्छे होइन जो हजुरले म हो भन्ने सोचिरहनु भएको छ। तब एजलन भन्छ, एउटा गहिरो रहस्यमय शक्ति छ जसले समस्त नार्नियामा शासन गर्छ। त्यही शक्ति जसले असल र खराब बीच फैसला गर्छ, जसले हाम्रो भाग्य निर्धारण गर्छ। म तिम्रो भाइलाई बचाउन तिमीलाई सहयोग गरौँला, तर तिमीले पनि मलाई यो युद्धमा सहयोग गर्नुपर्छ। तब त्यहाँ केही फ्याउराहरू लुसी र सुजेनमाथि आक्रमण गर्छन्, तर एजलन, पिटर र सबै मिलेर उनीहरूलाई मार्छन्। तर एउटा फ्याउरोलाई उनीहरू छोडिदिन्छन्। एजलन आफ्नो सिपाहीहरूलाई त्यो फ्याउरोको पछि पछि लाग्न खटाउँछ र एजलनका सिपाहीहरू पछि पछि गएर फ्याउरोहरू मार्फत एडमन्ड भए ठाउँमा पुग्छन् र त्यहाँबाट एडमन्डलाई बचाएर छुटाएर ल्याउँछन्। एडमन्डलाई देखेर लुसी, पिटर र सुजेन सबैजना अत्यन्तै खुसी हुन्छन्। एजलन उनीहरूलाई एडमन्डसँग जे जति भयो त्यो बारेमा केही पनि कुरा ननिकाल्नु भनेर त्यहाँबाट जान्छ। अर्को दिन सेती बोक्सी एजलनलाई भेट्न आउँछ। ऊ भन्छ, तिमीहरूका बिचमा एउटा धोकेबाज, द्रोही, गद्दार छ। के तिमीले बिर्स्यौ जब नार्निया बनेको थियो तब के नियम बनाइएको थियो? तब एजलन भन्छ, तिमीले मलाई नार्नियाको नियम कानुन नपढाऊ, ती मेरै सामु लेखेका थिए। बोक्सी भन्छ, त्यसो भए त तिमीलाई थाहै होला, हरेक गद्दार मेरो जिम्मा लगाउनु पर्छ। उसको रगतमाथि मेरो हक छ। यदि यसो भएन भने समस्त नार्नियामाथि आगो र पानीको वज्रपात पर्नेछ। वास्तवमा नार्नियाको एउटा कानुन हुन्छ जस अनुसार जोसुकै होस् गद्दारी गर्नेलाई सेती बोक्सीको जिम्मा लगाउनु पर्थ्यो। त्यसपछि एजलन सेती बोक्सीलाई वार्ता गर्न आफ्नो पालभित्र बोलाउँछ। केही बेरपछि पालबाट निस्कदै ऊ भन्छ, यसले एडमन्डको ज्यान बक्सदेखि छे। यो सुनेर सबैजना खुसी हुन्छन् र सेती बोक्सी त्यहाँबाट केही नभनिकन ठुई ठुई निस्केर जान्छे। तर एजलन चुपचाप मौन थियो। एजलनको मौनता पढ्न लुसीलाई केही बेर लाग्दैन। त्यही रात एजलन कतै जाँदै गरेको हुन्छ। लुसी र सुजेन पनि अर्को बाटो भएर एजलन गएको ठाउँतिर जान्छन्। उनीहरू देख्छन् एजलन त्यही शिलापाटीमा जान्छ, अर्थात् त्यही स्टोन टेबलमा जहाँ अघिबाटै सेती बोक्सी र उसका सेनाहरू उपस्थित थिए। उनीहरू एजलनकै पर्खाइमा थिए। सेती बोक्सीको सेनामा डरलाग्दा पक्षी, घिनलाग्दा जनावरहरू, भूतहरू र अन्य थुप्रै घिनलाग्दा प्राणीहरू थिए। तब बोक्सीको इसारामा एउटा भूत अघि आएर एजलनमाथि प्रहार गर्छ। एजलन शक्ति भए तापनि चुपचाप निरीह भएर लडिरहन्छ। उनीहरू एजलनको रौँ काट्छन्। तब सेती बोक्सी एजलनलाई भन्छ, तिमीलाई के लाग्छ, के तिमीले आफ्नो जीवनको बलिदान दिएर त्यो विश्वासघाती धोकेबाजलाई बचाउन सक्नेछौ भनेर सोचेको छौ?
तिमीले यसो गरेर कसैको जिन्दगी पनि बचाउन सक्ने छैनौ। तब ऊ चिच्याउँदै भन्छे, आजको यो रात यो गहिरो रहस्यमय शक्ति र नियमको पालन गरिनेछ। हामी सबै नार्नियामाथि शासन गर्नेछौँ, सदा सर्वदाको निम्ति। हो, सदा सर्वदाको निम्ति। यति भनेर सेती बोक्सी एउटा चक्कुले एज्लनको हत्या गर्छे। र अब युद्धमा निस्कने तयारी गर भनेर आफ्ना भरौटेहरूसँग त्यहाँबाट निस्केर जान्छे। त्यसपछि त्यहाँ लुसी र सुजेन आउँछन्। लुसी आफूलाई स्यान्टाले दिएको त्यो जडीबुटी प्रयोग गरेर एज्लनको घाउ निको पार्न खोजे, तर सुजेन भन्छे, अब यसबाट केही हुनेवाला छैन, उहाँ हामीहरू बीच रहनु भएन। त्यसपछि उनीहरू एज्लनलाई समातेर धेरै रुन्छन्। जब यो कुरा सबैलाई थाहा हुन्छ तब त्यहाँ एडमन्ड पिटरलाई भन्छ, अब तपाईँले एज्लनको स्थान लिनुपर्छ, किनकि एज्लनलाई तपाईँमाथि भरोसा थियो र मलाई पनि छ। यो सुनेर पिटरलाई आँट आउँछ। त्यसपछि सेती बोक्सीको सेना त्यहाँ आउँछ र सेती बोक्सीको सेना र एज्लनको सेना बिचमा घमासान युद्ध सुरु हुन्छ। उता अहिलेसम्म पनि लुसी र सुजेन एज्लनकै मृत शरीर भएका हुन्छन्। त्यतिकैमा जमिन काप्छ र शिलापाटी फुट्छ। उनीहरू देख्छन् त्यहाँ एज्लनको शरीर हुँदैन, तर अलि पछाडि सुनौलो किरणमा प्रभातसँगै एज्लन जीवित भएर उठेको हुन्छ। उनीहरू खुसीले आश्चर्यमा एज्लनलाई अँगालो हाल्छन्। एज्लन आफू पुनः जिउँदो हुनुको कारण उनीहरूलाई बताउँछ। यदि यो स्थानमा कुनै निर्दोष व्यक्ति अपराध गर्नेको साटो बलिदान भयो भने अपराधी त बाँच्छ, साथै सट्टामा बलिदान भइदिने निर्दोष पनि पुनर्जीवित हुनेछ। यो एउटा महान रहस्य हो जुन त्यो सेती बोक्सीलाई समेत थाहा थिएन। फेरि सुजेन भन्छे, हामीले त हजुर बितेको खबर पिटरलाई समेत पठाइसकेका छौँ र अब सायद त्यहाँ त युद्ध पनि सुरु भइसक्यो होला। तब एज्लन भन्छ, तिमीहरू चिन्ता नगर। त्यसपछि ऊ उनीहरूलाई आफ्नो बुइमा चढाएर बोक्सीको महलमा लैजान्छ। महलमा पुगिसकेपछि मिस्टर टमनसलाई पत्थरको भएको लुसीले देख्छे र उसलाई देखेर ऊ उदास हुन्छे। एज्लन टमनसमाथि सास फुकेर टमनसलाई पुनः जीवित बनाउँछ अनि त्यहाँका सबै जन्तुहरूमाथि पनि सास फुकेर पुनः सबैलाई जिउँदो बनाउँछ। त्यसपछि ती सबै सेनालाई लिएर उनीहरू युद्धको मैदानतर्फ अघि बढ्छन्। युद्धमा बोक्सी सबैलाई आफ्नो जादुले पत्थरको बनाउँदै गरेकी हुन्छे। आफ्नो सेनाले हार्दै गरेको देखेर पिटर एडमन्डलाई भन्छ, तिमी सुजेन र लुसीलाई लिएर यहाँबाट गइहाल। बिवर उनीहरूलाई लिएर जाँदै गरेको हुन्छ। एडमन्ड देख्छ बोक्सी उसको दाइमाथि हमला गर्ने लागेकी थिए। त्यसैले ऊ बोक्सीको अगाडि आउँछ र बोक्सीले सबैलाई पत्थरको बनाउन प्रयोग गरेको बोक्सीको त्यो हतियारलाई पनि ऊ 2 टुक्रा बनाइदिन्छ। तर बोक्सी निकै शक्तिशाली थिए, त्यसैले ऊ एडमन्डलाई आफ्नो तरबारले घायल बनाइदिन्छे। यो देखेर पिटर बोक्सी भएतर्फ अघि बढ्छ र त्यहाँ बोक्सी र पिटर बिचमा युद्ध हुन्छ। त्यतिकैमा एज्लन त्यहाँ आइपुग्छ अनि ठुलो आवाजमा गर्जिन्छ। तब बोक्सी भन्छे, असम्भव, किनकि उसले त आफ्नै हातले एज्लनलाई मारेकी थिए। अनि त्यहाँ एज्लनको पुरै सेना पनि थियो जसलाई बोक्सीले जादुद्वारा ढुङ्गाको बनाइदिएकी थिए। पिटर यो देखेर खुसी हुन्छ। तब मौकाको फाइदा उठाएर बोक्सी पिटरलाई मार्नै लागेकी के हुन्छ। तब एज्लन उडेर आएर बोक्सीमाथि छम्टन्छ र एकैपल्टमा बोक्सीलाई मारिदिन्छ। जसै बोक्सीको मृत्यु हुन्छ त्यही पल उसका सेनाहरू पनि खरानीसरी हावामा उडेर विलिन हुन्छन्। तब एज्लन भन्छ, अब सिद्धियो। सबैजना एडमन्ड कहाँ जान्छन्। लुसी आफूसँग भएको औषधिले एडमन्डलाई निको पार्छे अनि अरू सबै चोटग्रस्त सिपाहीहरूलाई पनि निको पार्छे। एज्लन पनि पत्थर बनेका सबैहरूलाई जीवित पार्छ। त्यसपछि एज्लन ती चारै दाजुभाइ दिदीबहिनीलाई महलमा लिएर जान्छ र उनीहरूको त्यहाँ राज्याभिषेक समारोह हुन्छ। उनीहरूलाई ताज पहिराइन्छ। यसरी आफ्नो जिम्मेवारी पुरा गरेर एज्लन चुपचाप त्यहाँबाट जान्छ। एज्लनलाई टाढाबाट जाँदै गरेको देखेर लुसी दुखी हुन्छ र मिस्टर टमनस लुसीलाई रुमाल दिन्छ। यो त्यही रुमाल हुन्छ जुन मिस्टर टमनसलाई लुसीले पहिले दिएकी थिए र अहिले मिस्टर टमनसले त्यो रुमाल लुसीलाई दिँदै गरेको हुन्छ अनि लुसीलाई आँसु पुस्न लगाउँछ। आँसु पुसेपछि लुसी खुसी हुन्छ। त्यसपछि धेरै वर्ष बित्छ। अब ती चारैजना एकदमै ठुला भइसकेका छन्। उनीहरू हुर्किसकेका छन्। एक दिन घोडामा सवार गर्दै गर्दा उनीहरू त्यहाँ बत्ती भएको स्तम्भमा आउँछन् जसद्वारा उनीहरू कुनै समयमा नार्निया आएका थिए। उनीहरू फेरि त्यही दराजभित्र छिर्छन्। जसै उनीहरू दराज बाहिर निस्कन्छन् उनीहरू फेरि पहिला जस्तै साना हुन्छन्। वास्तवमा नार्नियामा त्यत्तिका लामो समय बिताए पनि उनीहरू फेरि त्यही समय त्यही दिनमा फर्केका हुन्छन् जुन दिन उनीहरू झ्यालको सिसा फुटाएर लुक्नको निम्ति दराजभित्र छिरेका थिए र नार्निया पुगेका थिए।
यतिकैमा त्यहाँ प्रोफेसर आउँछन् र सोध्छन् तिमीहरू दराजभित्र के गर्दै थियौ? तब पिटर भन्छ यदि हामीले भन्यौँ भने तपाईँ पत्याउनु हुन्न होला। तब प्रोफेसर उनीहरूको बल दिँदै भन्छ एकपल्ट भनेर त हेर। तब यो फिल्म यहीँ समाप्त हुन्छ। यो फिल्म सन् 2005मा रिलिज भएको थियो। आशा छ यहाँहरूलाई हाम्रो एक्सप्लेनेसन मन पर्यो होला। यसको पार्ट 2 र पार्ट 3 पनि छ। हामी यसको पार्ट 2 र पार्ट 3 पनि चाँडै लिएर आउने नै छौँ। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला।